मैथिली भाषा साहित्य संस्कृतिका विज्ञ तथा नेपालीका गुरु डाक्टर राजेन्द्र विमल, जसले मैथिली र नेपाली भाषा वाङ्मयलाई समृद्ध तुल्याए। मैथिली र नेपाली भाषामा उत्तिकै दक्षताका साथ कलम चलाउने साहित्यकार विमलका विषय, शिल्प र शैलीका कारण साहित्य प्रेमीहरूले निकै श्रद्धा गर्छन्। प्राध्यापनमा 4 दशक बिताएर सेवानिवृत्त भएका 72 वर्ष विद्वान विमललाई भेट्न हामी जनकपुरस्थित उनको निवासमा पुगेका थियौँ। 2003 साल चैत 13 गते धनुषाको खिराखिरियामा जन्मेका विमलको न्वारनको नाम एक नारायण लाभ थियो। जतिखेर म जन्मिए त्यो घोर एउटा अन्धविश्वासको युग पनि कस्तो थियो भनेदेखि कि यो हाम्रो चाहिँ साबिकको घडेरी यही हो जहाँ हामी यसले बसेका छौँ, र पछि खिरखिरिया गएको त्यसको कारण के थियो भनेदेखि यो घडेरीमा दिउँसै आएर स्याल बास्यो, र दिउँसै स्याल बासेको हुनाले यो एउटा चाहिँ यहाँ पण्डित थिए, उनले के भनिदिए भनेदेखि त्यो दिउँसै जुन घरमा स्यालको बास हुन्छ त्यसमा चाहिँ मृत्युयोग हुन्छ, मान्छेहरू मर्छन्, त्यसैले तपाईँहरू बास सर्नुहोस् यहाँ नबस्नुहोस् भनेर भन्नु हो, र हामी चाहिँ गएर त्यहाँ बस्यौँ। र त्यतिखेर जतिखेर मेरो जन्म हो त्यतिखेर बुवा के अरे हजुरबा जानकी मन्दिरका पटवारी भन्ने एउटा पद हुन्थ्यो, जानकी मन्दिरमा पटवारी हुनुहुन्थ्यो, कर्ता हर्ता उहाँ नै हुनुहुन्थ्यो, महन्तले त केही काम नगर्ने, उहाँले नै सबै गर्ने, र जानकी मन्दिरको जिरायत थियो यो सबै। अनि त्यसपछि चाहिँ हामी त्यहाँ गयौँ, र दुर्भाग्य के भयो भनेदेखि त्यहाँ पनि वास्तवमा जतिखेर म गएँ पहिले चाहिँ हजुरबाको पालासम्म घरमा धेरै सम्पन्नता थियो, हजुरबाका बा हाम्रो त 25-30 पुस्ताको इतिहास छ वंशवृक्षको हिसाबले, हाम्रो एउटा चलन के छ भनेदेखि मैथिली ब्राह्मण र कर्ण कास्टहरूमा पन्जी व्यवस्था हुन्छ, रेकर्ड किपर हुन्छन्, त्यो चाहिँ कहाँ कसको विवाह हुन्छ, कहाँ कसको विवाह भयो त्यसबाट गोत्र मूल सबै थाहा हुन्छ, त हाम्रो पन्जी व्यवस्था अनुसार यहाँ जुन पाइएको छ त्यसमा चाहिँ 25-30 पुस्ताभन्दा बढी मलाई लाग्छ नानीदेव जतिखेर आए कर्नाटकबाट र त्यो सिमरनगढमा राज्य स्थापित भयो त्यतिखेर सँगसँगै आएका होला अन्दाज गर्छु म, त पुराना जङ्गलै म जन्म जहाँ जन्मिँदाखेरि त जनकपुर जङ्गलै जस्तो त थियो नि, केही थिएन, बस्ती नै थिएन, सानो गाउँ थियो, त्यहाँबाट त्यो खिरखिरिया गइयो, र खिरखिरियामा पनि साह्रै दुःख भोग्यो, त्यतिखेरसम्म जुन सम्पन्नता थियो घोडा हात्तीहरू थिए हजुरबाका बाका पालामा, त्यो हुँदाहुँदै अब कस्तोसम्म भयो भनेदेखि उहाँ त्यो चाहिँ खान पनि गाह्रो हुने, अनि आमाले म भोगाउँदा आमाले माड माग्दै हिँड्नुहुन्थ्यो, र त्यो गाउँमा पनि दरिद्रता कस्तो थियो भनेदेखि माडसम्म पनि कसैले नदिने, आमाले भन्नुहुन्थ्यो एक दिन मलाई रिङटा चल्दाखेरि भोकले धेरै अब 2 दिन भएको थियो कि 3 दिन भएको थियो एकदम रिङटा चलेको थियो, अनि आमाले जसलाई भन्दाखेरि हामी आफै आफ्नो घरमा त छैन माड तँलाई कसले दिन्छ भनेर कसैले पनि दिएन। पिता कुलेश्वर लाभ र माता सुशीला देवीको कोखबाट जन्मेका विमलमा बाल्यकालदेखि नै साहित्यप्रति रुचि थियो। 10 वर्षको उमेरमै सरस्वती स्कुलमा आयोजना हुने सांस्कृतिक गोष्ठीमा उनले साना साना कथा सुनाउने गर्थे, साथै उनमा बाल्यकालदेखि नै देश प्रेमको भावना पनि उस्तै थियो। भारतवर्षमा 101 नेताहरू भएका छन्, भगत सिंह भन्ने एउटा नेता छ जसले हातमा यसरी त्यो चाहिँ आगो लिएर शपथ भारतलाई स्वतन्त्र गराएर छोड्छु भन्ने त्यो उनले शपथ लिएका थिए, र उनले चाहिँ यसरी हातमा चक्कुले चिरेर लेखे जय हिन्द। मैले भने नेपालमा पनि भगत सिंह छ, मेरो नेपालीत्व त्यतिखेर जागेको थियो 10-11 वर्षको उमेरमा, मैले देखेँ त्यहीँ एउटा रहेछ ब्लेड, अनि मैले ब्लेड लिएँ त्यो, र त्यसपछि जय नेपाल भनेर त्यो चाहिँ पाखुरामा लेखेँ, तुर रगत चुहियो, र त्यो रगत चुहिएपछि मलाई ज्वरो आयो, घरमा आउँदाखेरि बाबुको कुटाई पनि खाएँ, तर केही छैन, मैले चाहिँ त्यतिखेर प्रमाणित गरेँ म चाहिँ
असली नेपाली हुँ। यो जुन भावना छ त्यसको बिउ भारतीय स्वतन्त्रता सङ्ग्रामपछि नेपालमा जुन आयो 2007 सालको क्रान्ति त 2007 सालपछि एउटा जुन वातावरण आएको थियो त्यसको प्रभाव पनि हो र खास गरेर त्यो चाहिँ गान्धीको प्रभाव त्यतिखेर बहुत धेरै थियो र ममा पनि त्यो प्रभाव ज्यादै थियो त्यो त एकचोटि चाहिँ के भएछ भनेदेखि त्यो दुईचोटि मैले कुटाइ खाएको गान्धी भन्ने चक्करमा क्लासमा अहिले चाहिँ सचिव भएर त्यो रिटायर गरेको छ मुला मेरो साथी रमेश चन्द्र आर्य त्यो थला परेको छ किन भन्दा त्यसलाई चाहिँ ऊ भएको छ प्यारालाइसिस भएर त्यो चाहिँ काठमाडौँमै छ लडेको नेवार थियो त्यतिखेर हामीमा नेवारको र त्यो उपाध्याय ब्राह्मणको र क्षेत्रीयको तपाईँहरूको समाज जस्तो समाज थिएन सबै मिल्ने थाहै नहुने एकअर्कालाई गाली गर्ने एकअर्कालाई धक्का दिने एकअर्कासित जिस्किने त्यो थियो उसले के भन्यो भनेदेखि तँलाई थाहा छ त नेपालको गान्धी होइन हो नेपालको गान्धी पनि मै सुभाष पनि मै भगत सिंह पनि मै के जे खोज्छ त्यही मै गान्धीलाई एक थप्पड दिँदाखेरि उसले अर्को गाला पनि दिन्थ्यो तँलाई पनि एक थप्पड दिन्थ्यो भनेर एक चड्कन बजाइदिएँ जोडले मैले अर्को पनि थापिदिएँ अहिले आएर सम्झन्छु कस्तो मूर्खता गरेँ मैले अनि त्यसले जहिले पनि गर्थ्यो अनि एकजना साथी हुनुहुन्थ्यो हाम्रो बैद्यनाथ भन्ने हामी नातामा काका पर्नुहुन्थ्यो त्यसैले बैजु काका हामीले भन्थ्यौँ एक दिन जान लगाएका थियौँ एकजना डाक्टरका छोरा सलिल भन्ने अहिले पनि त्यो ऊ बोक्छ ब्याग बोक्छ र त्यो चाहिँ उसको काम गर्छ त्यसले मेडिसिनहरू बेच्छ त्यो एजेन्ट भन्छ नि त्यो मेडिकल एजेन्ट त्यो थियो मेरो अनि ए गान्धीजी सुन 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 भनेर हामी त्यहाँ टक्क उभियौँ त्यो आएर त गान्धी होइन सो अनि त्यो फलामको बेल्टै बेल्ट लिएर त्यसले जिउभरि सुम्लो उठ्ने गरी रगत आउने गरी त्यसले चाहिँ कुट्यो मलाई मैले केही बोलिनँ त्यही पनि ठिक छ तेरो कल्याण होस् भनेर त्यो चाहिँ गएको त्यो युग थियो जमाना थियो म सानैदेखि कोमल मनका थिए विमल चरा चुरुङ्गी मर्दा 2-3 दिनसम्म खाना समेत नखाने विमलसहित उनका साथीहरू भक्का निँदै ठुल्ठुलो स्वरमा रुने गर्थे मृत चराको श्राद्ध समेत गर्दथे एउटा चाहिँ तपाईँले एक दुईवटा घटना म बताउँछु त्यसबाट थाहा हुन्छ एउटा घटना त के छ भने हामी स्कुलतिर स्कुल पढ्न जाने यहाँ एउटा रुख आँप घारी थियो त्यसमा चाहिँ आँपै आँपका रुखहरू थिए त स्कुल जाँदाखेरि बाटोमा हामीले कहिले काहीँ देख्थ्यौँ त्यो चरा मरेको छ र त्यो चरा मरेको देख्यो भनेदेखि हामी रुने 3-4 जना ज्यादै संवेदनशील मान्छे त रुन्थ्यौँ हामी र त्यसपछि त्यसलाई लगेर त्यो चाहिँ त्यसको दाह संस्कार गर्थ्यौँ रामचन्द्र मल्लिक अहिले जिउँदैछ त्यसले चाहिँ धरधरी च्यात्थ्यो त्यो आफ्नो लुगा च्यात्थ्यो र त्यसपछि चाहिँ गलामा लाउँछ नि उत्री त्यो लाउँथ्यो त्यसले त्यसपछि हामीले श्राद्धको भोज पनि गर्थ्यौँ र धेरै रुन्थ्यौँ राति भुइँया कराउँदाखेरि राति आमालाई सोध्थ्यौँ हामीले मैले सोध्ने गर्थेँ हजुरआमा हजुरआमा यो के कराएको हो अनि स्याल कराएको हो बाबु किन कराएको हो जाडो हो भनेर कराएको हो ए त्यसो भए सिरक छैन त्योसित अनि भोलिपल्ट बाबुको खोजीबाट 1 रुपियाँ झिकेर 1 रुपियाँ त्यतिखेर धेरै हुन्थ्यो 1 रुपियाँ लिएर गएर 12 बिघामा त्यतिखेर त 12 बिघा मैदान भनेको चिहान नै थियो मसानै मसान थियो अनि उसको खोज्दै त्यो चाहिँ स्यालको खोज्दै थियो धुलो त्यसमा चाहिँ 1 रुपियाँ लिएर ले खाएस त्यो होटलमा गएर खाएस पनि र सिरक पनि किनेस् के थाहा त्यो स्यालले होटलमा जाँदैन खाँदैन त्यति संवेदनशीलता थियो त्यतिखेर र एकदम आस्थावादी मान्छे केटाकेटीमा भयानक आस्था भएको उहाँले भन्नुभयो जस्तै अब त्यतिखेर पढाइन्थ्यो नै गुरुको धेरै सम्मान गर्नु भगवान् हुन् आमा मातापिता भगवान् हुन् र कहाँ कहाँ कहाँसम्म एक दिन हामीले सुन्यौँ उसमा प्रवचन जानकी मन्दिरमा भएको थियो मेरो उमेर त्यही 11 वर्ष 12 वर्षको थियो होला त्यसमा के भनियो भनेदेखि त्यो तुलसीदासले बेलको रुखमा पानी हाल्नुभयो हाल्नुहुन्थ्यो र त्यसबाट देवी प्रकट भइन् अनि देवीले यसो भनिन् त्यो चाहिँ
यी कथाहरू सुनाए अनि ए त्यसो भए चाहिँ पानी हाल्दाखेरि देवी प्रकट हुँदो रहेछ भनेर अब जहिले पनि हामी लिएर लोटा लिएर जानु पर्थ्यो त्यतिखेर दिशा बस्नु भनेर जानु पर्थ्यो उतातिर अनि बर्तन लिएर त्यो लिएर हामीले के गर्थ्यौँ भनेदेखि त्यसमा दिनहुँ एउटा रुख थियो त्यसमा पानी हाल्थ्यौँ छ महिनासम्म हाल्दा पनि देवी प्रकट भएनन् अनि त्यसपछि होइन त्यो चाहिँ देवी प्रकट यसरी होइन हुने हुने होइन त्यो वास्तवमा सबै ठाउँमा देवीहरूको वास त हुन्छ र धेरै भक्तिपछि मात्रै प्रकट हुन्छन् देवी भन्ने विश्वास लियो। विद्यालय जान नरुचाउने विमलले आफ्ना शिक्षकबाट बेसरी कुटाई खान्थे। स्कुलमा अत्यन्त कठोर अनुशासन थियो र धेरै कुटाई खानु पर्थ्यो। त्यो चाहिँ मैले भने नि कि म स्कुल जानुपर्ने अब त्यो गएर हामी आबघारीमा गएर त्यो मैनालाई र त्यो चाहिँ चरा चुरुङ्गीहरूलाई त्यो जलाउने कार्यमा लाग्थ्यौँ हामी। त्यसले गर्दाखेरि अब बुवाले सोधिरहनुहुन्थ्यो स्कुल आएको छ कि छैन अनि छैन भनेपछि त्यो स्कुलमा गएपछि एकजना मास्टर साहब हुनुहुन्थ्यो हाम्रो क्लास टिचर जीवस मास्टर जीवस मिश्र अब उहाँले डेड डस्टर कि डेड डस्टर एकदम त्यो एकजना मास्टर हुनुहुन्थ्यो एकजना कानै उखेलिदिनु भयो एकजनाको यसरी कान तानेको कानै हातमा बाबाजी मास्टर भनिन्थ्यो उहाँलाई कानै उखेलियो र कसैको हिम्मत यताउति गर्ने थिएन। आम द गड अफ दिस कम्पाउन्ड नट इभेन ए लिफ क्यान बी टर्न विदाउट माई पर्मिसन भनेर कराइरहनुहुन्थ्यो हाम्रो हेडमास्टर डाक्टर के अरे गङ्गाधर दत्त पछि उहाँ प्रिन्सिपल पनि हुनुभयो। त यसरी कराइरहनु हाम्रो त एकदम मुटु यसरी काम थियो स्कुल जाँदाखेरि त्यसरी कामने र धेरै पटक त अब त्यो चाहिँ मिडियामा भन्ने कुरा हो कि होइन तर मैले कुटाई खाँदाखेरि क्लासमा सुसु पनि गरेको छु त्यो के गर्नु त अब त्यो लुक्न जान्थेँ त्यो तल किन आइनस् भनेर किन हिसाब गरिनस् भनेर अनि हिसाबको चिन्ता कसलाई छ त्यो चिन्ता त छ त्यो उतातिर महिनाको र त्यो उसको हिस्ट्रीको त यसरी त्यो चाहिँ जद्दै कठोर अनुशासन थियो र त्यो जनकपुरमा मैले सम्झ्दाखेरि त्यो त्यति शिक्षा दीक्षा त्यति थिएन त्यो किनभनेदेखि म जन्मिएको एक वर्षपछि मात्रै खुल्यो त्यो सरस्वती हाई स्कुल 2004 सालमा खुल्यो त्यसैले बल्ल हामी पढ्न पायौँ र क्याम्पसको त कुरै छोड्थ्यौँ के हो साइन्स के हो आर्ट्स के हो कमर्स के हामी त यस्ता मान्छे हौँ जो त्यो चाहिँ हुन्छ नि त्यो गोरेटोमा कुद्दा कुद्दै त्यो थाहै छैन कता गएका छौँ हामी र त्यो त्यसै हिँड्दा हिँड्दै कुद्दा कुद्दै दौड्दा दौड्दै यहाँसम्म आइपुग्यौँ। कोही मान्छे डोऱ्याउने भएन सिकाउने भएन हामीलाई यो हिसाब बनेन भनेदेखि कसले सिकाइदिने भन्ने मान्छे नै थिएन र त्यस्तो अवस्था थियो र त्यसैले अरूले स्याबास नभए पनि कहिलेकाहीँ म आफ्नै पिठीमा आफैले स्याबास खुब गरिस् किनभने जति जस्तो परिस्थिति थियो त्यही हिसाबले मानव ससाङ कोइराला ठुलो मान्छे भएका छन् भनेदेखि उनको त बाजे पुर्खाहरू यहाँसम्म हिँडिसकेका थिए यति मात्रै हिँडे हिँड्नु पर्यो भाग्यमानी थिए इन्दिरा गान्धीको परिवारमा यति मात्रै हिँडे र हाम्रो जुन यात्रा छ त्यो त यहाँदेखि जिरोदेखि सुरु गरेको यहाँसम्म पुग्यो त्यो यात्रा त मेरो नै ठुलो हो। घरमै काका युगेश्वर लाभले प्राथमिक शिक्षा दिएका कारण 5 वर्षको उमेरमा सरस्वती माध्यमिक विद्यालयमा एकैपटक 5 कक्षामा भर्ना भएका विमलले विक्रमसम्म 2018 एसएलसी 2020 सालमा आइए र त्यसपछि बिए उत्तीर्ण गरे। क्याम्पसमा संयोग हो 2018 सालमा मैले एसएलसी गरेँ 27 सालमा गर्नुपर्ने थियो तर एक साल छुट्यो हाम्रो र 18 सालमा मैले एसएलसी गरेँ सरस्वती माध्यमिक विद्यालयबाट अनि त्योभन्दा म 10 क्लासमा हुँदाखेरि नै सम्भवतः त्यो क्याम्पस खुल्यो खुल्नलाई खुल्यो आरआर क्याम्पस तर 9 मात्रको त्यो हाई स्कुलमै हुन्थ्यो। हाई स्कुलमा पढ्न जाँदाखेरि हामी चाहिँ नङ धडङ केटाहरू जान्थ्यौँ त्यसको पनि एउटा गजबको कथा छ कि मैले अब एसएलसी पास गरिसकेपछि मेरा साथीहरूले भने हेर अब त क्याम्पसमा पढ्नु पर्छ र क्याम्पसमा पढ्दाखेरि पाइन्ट लाउनुपर्छ अनि मैले बुवालाई आएर भने बुवा अब क्याम्पस पढ्न जाँदाखेरि पाइन्ट लाउनुपर्छ
अब बुवालाई पनि थाहा नै पाइन्ट, अनि उहाँले एउटा पाइन्ट सिलाइदिनु हो। क्याम्पसमा गएको त धेरै केटाहरूले भन्दा ए त्यो कटुला आएछ कटुला आएछ है डोरीवाला पाइन्ट हो त भनेर भने मैले, अर्थात् त्यति त्यो इग्नोरेन्ट सोसाइटी थियो, धेरै थाहा नभएको त त्यतिखेर गइन्थ्यो। यस्तै केटाहरू थियो, अरू केटाहरू पनि हिन्दी नेपाली र मैथिली भाषामा समेत स्नातकोत्तर गरेपछि बनारस हिन्दू विश्वविद्यालयबाट भाषा विज्ञानमा उनले विद्यावारिधि गरे। त्यसपछि चाहिँ एकदम प्राइभेटबाट मैले जे पढ्नु पऱ्यो त्यो प्राइभेटबाट मैले एमए गरेँ, अङ्ग्रेजीबाट त कहाँ पुरा गरेँ, हिन्दीमा गरेको थिएँ, त्यसपछि नेपालीमा गरियो, त्यसपछि चाहिँ लिङ्ग्विस्टिक्समा पोस्ट ग्रेजुएट डिप्लोमा गरियो, पिएचडी गरियो, र मैथिलीमा पनि गरियो आधिउधी आधिउधी भन्दाखेरि गरियो, र नेपालीमा हिन्दी नेपाली मैथिली र त्यो लिङ्ग्विस्टिक्स भाषा विज्ञानमा डिप्लोमा पोस्ट ग्रेजुएट भनेको एमएसर नै हुन्छ, त्यसपछि चाहिँ पिएचडी गरियो भाषा विज्ञानमा लिङ्ग्विस्टिक्समा, कम्पेरेटिभ स्टडी अफ द मर्फोलोजी अफ नेपाली मैथिली एन्ड हिन्दी ल्याङ्ग्वेजेस भनेर इङ्ग्लिसमा लेख्यो त्यो बनारस हिन्दू विश्वविद्यालयबाट। यो 1986 कम्प्लिट गरियो, 1984 ढिलो गरेर गएको, यहाँ पढाइ ओडी 10 जति पढाइसकेपछि समाप्त गइयो। पढाएको त 2029 पढाएको, 29 पञ्चकन्यामा, पञ्चकन्याबाट सुरु गरियो, अनि त्यसबाट सरुवा भएर विराटनगर गइयो, अनि त्यो फेरि विराटनगर चाहिँ 1 भन्नुहोस् 2030 महेन्द्र मोरङ क्याम्पसमा, अनि 4 जति त्यहाँ पढाइयो, 2034 जनकपुर आइयो आरआर क्याम्पस, त्यही रामस्वरूप रामसागर क्याम्पसमा त्यहाँ आइयो। धेरै भयो, पुरा याद छैन, तर मैले अब त्यो चाहिँ यदि खजुरी हाई स्कुल समेतको हेडमास्टर भएर त्योदेखि विश्वविद्यालय सेवासम्म यदि जो हामीले काउन्ट गर्छौँ भनेदेखि 40 जति पढाइयो। प्राध्यापन पेसामा लाग्नु अघि उनी पत्रकारितामा आबद्ध थिए, बिएसम्म पढ्यो, त्यसपछि त्यो आर्थिक अवस्था त्यति सबल थिएन, अनि मेरो चाहिँ वास्तवमा विषय मेरो अङ्ग्रेजी, तपाईँलाई थाहा छ रुचि भएको मान्छे अङ्ग्रेजी साहित्यमा, तर अङ्ग्रेजी साहित्यमा मैले एमए गर्नाले कि त दरभङ्गा जानु पर्थ्यो, होइन भने काठमाडौँ जानु पर्थ्यो, त्यो आर्थिक अवस्था त्यति बलियो थिएन, अनि म बसिरहेको बेलामा मलाई चाहिँ एकजना हुनुहुन्थ्यो हाम्रो परिचयका मान्छे, यहाँ थरुवाई भन्ने गाउँ छ त्यहाँको एकजना सूर्यनारायण भन्ने हुनुहुन्थ्यो दाई, उहाँले यदि हिन्दीमा एमए गर्छस् भने तँलाई स्कलरसिप दिन्छ एम्बासीले भनेर भन्नु, गएको त के दिन्थ्यो छुट्यो त्यो पनि, त त्यो 2 पढियो, त्यसपछि चाहिँ भएन भनेर त्यो चाहिँ एउटा विज्ञापन निस्कियो त्रिभुवन विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालय बुलेटिनको सम्पादक को ठाउँ रिक्त भयो, मैले चाहिँ त्यस बेलामा जर्नलिजम भन्नुहोस् न को थालनी गर्नु पऱ्यो, पहिलो संस्थापक त्यसको सम्पादक मै हुँ, ऊ त्रिभुवन विश्वविद्यालय जर्नल के अरे त्रिभुवन विश्वविद्यालय बुलेटिन र त्रिभुवन विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी जर्नल अङ्ग्रेजीमा सिन्थ्यो, त्यसको बोर्ड अफ उसमा एडिटर्समा त्यो, र त्यो चाहिँ सम्पादक उसको त्रिभुवन विश्वविद्यालय बुलेटिनको, त्यो हो, त्यहाँ चाहिँ गरियो केही दिनसम्म त्यहाँ काम गरियो, पछि चाहिँ पिताजीको आदेशले घर आइजा, म पनि मेरो पनि उमेर अब घरकै नै लागो, यस्तो अवस्थामा त्यहाँ बस्नु ठिक छैन भनेपछि म चाहिँ उहाँको आज्ञा पालनका लागि यहाँ जनकपुरमा आएँ।
विवाह यहाँ सीतामढ़ी जिल्लामा ठाउँ रहेछ, हरदिया भन्ने ठाउँ। विवाह भएको एउटा घटना के छ भने, मेरो पिताजी जानकी मन्दिरमा काम गर्ने उहाँको एउटा साथी हुनुहुन्थ्यो, सीताराम सीताराम भन्नुहुन्थ्यो उहाँले, नाउँ त तनुकलाल हो। एक दिन एउटी केटी जाँदै थिए भगवान्को दर्शन गर्न भनेर, अनि उहाँले बुवाले त्यो सीताराम भन्नेलाई भन्नुभएछ, सीताराम मैले यस्तै बुहारी पाएँ भनेदेखि म तुरुन्त बिहा गर्छु, अनि जहाँ पनि गर्नुहुन्छ, इन्डियामा गर्नुहुन्छ, इन्डियामा होस् युरोपमा होस् जहाँ होस् तर राम्ररी हुनुपर्छ भनेर भन्नुभयो बुवाले। त्यो सीताराम भन्ने मान्छे फोटोग्राफर त्यो गइरहन्थ्यो, नभन्दै एक दिन त्यो चाहिँ एउटा गाउँमा जाँदाखेरि फोटोग्राफीको लागि इन्डियामा त्यो सीतामढी जिल्लामा पोखरी नै रहेछ, त्यो जाँदाखेरि एउटी केटीलाई देख्नुभएछ, अनि ठ्याक्कै त्यो केटीसित मिल्ने भएको हुनाले त्यो चाहिँ आएर भन्नुभएछ बुवालाई कि फलानु गाउँमा केटी रहेछ। सोद्धाखेरि त्यो पनि कास्ट हो, त्यसैले त्यो विवाह गर्नुहुन्छ भनेदेखि जाउँ, अनि उल्टो हामीले प्रस्ताव दिएर त्यो चाहिँ बुवाहरू जानुभएछ नि, विवाह सम्पन्न भयो त्यो। उनको सहयोग सबभन्दा ठुलो के रह्यो भनेदेखि उनले बाधा दिएन मलाई, त्यो सबभन्दा ठुलो हो। र यिनी जतिखेर त्यो एक किसिमले एकदम सिकिस्त थिइन्, यिनलाई चटक्क छोडेर यिनलाई पानी चढाइदिएको थियो सलाइन, र यिनलाई भने मैले म चाहिँ आज बनारस विश्वविद्यालय जाँदैछु, पैसा छैन जे पनि छैन तर त्यो चाहिँ म पिएचडी गरेर आउँछु, यिनले जानुहोस् भनेर भनेको थिएँ, म गएको थिएँ, त्यो ठुलो सहयोग हुने, त्यसैले कहिल्यै पनि यिनले बाधा तर्साएनन् मलाई। र त्यही मलाई चाहिँ सबभन्दा ठुलो विवाहको रातमा पहिलो दिन जतिखेर मेरो भेट भएको थियो यिनीसित, मैले भनेको थिएँ यिनलाई कि मेरो जीवनमा नम्बर एकमा छ पुस्तक, दोस्रो नम्बरमा मेरा विद्यार्थीहरू छन् जसलाई म पढाउँछु, तेस्रो नम्बरमा मेरो पान छ त्यतिखेर पान खाइन्थ्यो, र चौथो नम्बर हो त्यो। त्यसैले त्यो चाहिँ धेरै वर्षसम्म यिनको गुनासो पनि रह्यो कि म फोर्थ नम्बरको मान्छे हुँ, तर यिनले मलाई कहिले राति त्यतिखेर लालटेन थियो जलाइन्थ्यो, यिनी उतातिर हुन्थेन् एउटा उसमा, र म लालटेन बालेर रात राति पढिरहन्थेँ, रात रात भयो बिहान छ्यान उज्यालो हुँदाखेरि मात्रै मेरो आँखा उठिन्थ्यो, थाहा हुन्थ्यो बिहान उठिसक्यो, त्यतिखेर 12 घन्टा 14 घन्टा 15 घन्टा, र अहिले त यादै छैन, मेमोरी सर्ट हुने एजले गर्दा, तर त्यतिखेर धेरै मेमोरी पनि थियो, पढिसकेपछि लगभग लगभग सम्झिन्थ्यो। हिन्कासनके आदमी कतौ किछु बहुत तपस्या बहुत बहुते बड़का परिवार रहे नहि तऽ सुत सौँसे छलियै सब, आ सब अथीमे आ किछु कथु नहि जे दऽ देतियै जे होइ छै बाँट एखनो हमरा लग जाइ छथिन शुरूएमे बहुते सब पाँच भाइ रहियै ने तऽ ओकर सबके जे कनिआँ लग कतला दिनमे जाइ छै किछु कथु नहि, ई तऽ भगवाने छथिन, सब भाइमे नहि बुझबने तऽ ई भगवाने एखनो दऽ दिए कोनो देखबै खसलो आँटि तऽ ओ ई नहि भेथिन जे कतहु पुतहुके दुःख कष्ट हैत तऽ किछु उठाकऽ धोकऽ खा लेथिन मान। हमरा अहाँसबके तऽ बड्ड खुशी होइए, एकदम खुशी होइए हमरा तऽ वएह जे लेखनसँगै अध्ययनमा सक्रिय विमलले नेपाली साहित्यमा कथाकार तथा मैथिलीमा गीत कथा र गजलकारका रूपमा पहिचान बनाएका छन्। दर्जन बढी कृति प्रकाशित भइसकेका उनका
समालोचना र सांस्कृतिक निबन्ध समेत उच्च कोटिको मानिन्छ। हिन्दी र अङ्ग्रेजीमा समेत कलम चलाउने विमलले टेलिसिरियल, फिल्म, गीत र कविताहरू पनि लेखेका छन्। उनले जगदम्बाश्री पुरस्कार, साझा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, विद्यापति पुरस्कार, गोपाल प्रसाद रिमाल सम्मान, कुलचन्द्र कोइराला सम्मान, मिथिला विभूति, वैद्यनाथ सियादेवी पुरस्कार प्राप्त गरेका छन्। उनले थुप्रै रचनाहरूको अनुवाद समेत गरेका छन्। उनले लेखेका रचना विद्यालय र विश्वविद्यालयमा पढाइ हुने गर्छ। मैथिली भाषामा प्राथमिक कक्षादेखि स्नातकोत्तरसम्म उनले लेखेका रचना पाठ्यक्रममा समावेश गरिएको छ। साहित्यमा उनको योगदान यतिसम्म छ कि उनी जीवित छँदा नै उनको नाममा 4 प्रतिष्ठान खुलेका छन्। नयाँ पुस्ताप्रति उनको सन्देश छ, पद, पैसा, पढाइ र प्रतिष्ठाले कोही पनि महान हुँदैन, कर्तव्य चरित्र र भावनाले मानिस महान हुन्छ। हेर्नुहोस्, मान्छे पदले, प्रतिष्ठाले, पैसाले, पावरले वा ठुल्ठुला डिग्रीले महान हुन सक्दैन। मान्छे उसको भावना, विचार र कर्तव्यले महान हुन्छ, चरित्रले महान हुन्छ। यो कुरा एकदमै सिकाउनु परेको छ हामीले। हामीले विमलसँग केही राजनैतिक विषयमा पनि उनको धारणा बुझ्ने प्रयास गर्यौँ। नेपाली विषय प्राध्यापनको सिलसिलामा कहिले मधेसमा त कहिले पहाडमा बिताएका उनीप्रति सबैले सम्मान र स्नेह दिएको अनुभव छ। त्यतिखेर हेर्नुहोस्, जनकपुर एउटा सानो गाउँ थियो, चारैतिर रुखै रुखहरू थिए र त्यसपछि चाहिँ त्यो मान्छेहरू बाहिरबाट मेला भर्न आउँथे र समाजमा इन्टर ओभन सोसाइटी थियो, एकअर्कासित गाँसिएको सोसाइटी थियो। कसैको ज्वाइँ आउँदाखेरि त्यो पुरा सिँगै गाउँको ज्वाइँ आए जस्तो हुन्थ्यो, त्यो सबैले मान गर्ने, खातिर गर्ने, जहाँ गए पनि बोलाउने, त्यस्तो थियो। अब त्यो त्यसमा जातपातलाई पनि हेरिँदैनथ्यो त्यतिखेर। हामीले डुमलाई रामेश्वर काका भनेर भन्छौँ, कसैलाई मुसलमान यहाँ छ मेरो अगाडि छ, हाफिज, अब्दुल हाफिज, हाफिज फुफा भनेर हामीले मैले भन्ने गरेको। अहिले पनि मेरा छोराछोरीहरूले सबैलाई काका मामा भन्छन्। त त्यो चाहिँ एकदम नजिकको समाज थियो, एकअर्काका लागि सहयोगी समाज थियो र एकअर्काका त्यो सम्बन्ध जुन गाँसिएको थियो नि, त्यसले गर्दाखेरि कुनै किसिमको दुर्घटना हुँदैन थियो। दुर्घटनाले मेरो तात्पर्य छ, अहिलेको समाजमा आएर सुनिन्छ फलानीकी छोरी लिएर फलानुको छोरो गयो। अब त्यतिखेर एउटा मान्यता थियो कि त्यो छिमेकी छोरी, बेटी, चेली त्यो चाहिँ बहिनी जस्तै हो, दिदी जस्तै हो भन्ने मान्यता थियो। अनि त्यो संस्कार यति परिपक्व थियो जसले गर्दाखेरि नराम्रो सोच्नै सकिन्नथ्यो भन्ने त्यस्तो किसिमको थियो। र गाउँलेहरू त्यति सतर्क थिए कि एउटा कसैले गलत काम गरी वा गर्यो भनेदेखि त्यो गाउँमा बिहे नै नगर्ने, त्यहाँका केटीहरू यस्ता हुन्छन् भनेर भन्थे, फलानु गाउँमा नगर्नु, किनभनेदेखि त्यहाँका केटीहरू सुन्नु भएन, त्यो भागेर गई, पोइलिएर गई फलानी, यस्तो किसिमको हुन्थ्यो। त्यसले गर्दाखेरि पुरा गाउँ सजग हुन्थ्यो त्यतिखेर। र त्यो चाहिँ यो एकदम धार्मिक वातावरण थियो, जानकी मन्दिरमा सबै जम भेला हुने र त्यो हामीले पनि केटाकेटीमा पुरा त्यतिखेरको जनकपुरका मान्छेहरू जान्थे र त्यो चाहिँ भय प्रकट कृपाला दिन दयाला कौशल्या हितकारी हर्षित महतारी मुनि मनहारी श्लोकका श्लोकहरू हामीले भट्याइरहन्थ्यौँ र कण्ठ गर्थ्यौँ। त्यहाँ चाहिँ अलग पढ्नै पर्दैन थियो, एकदम भक्तिभाव थियो। मेलाहरूमा त्यो चाहिँ त्यो पहाडबाट त्यो आउँथे, मान्छेहरू आउँथे, सुन्तला लिएर आउँथे, तेजपत्ता लिएर आउँथे, के लिएर आउँथे र एउटा पहाडी गाछी भन्ने थियो, तिरहुतिया गाछी भन्ने छुट्टै, पहाडी गाछी भन्ने छुट्टै। तिरहुतिया गाछीमा उतातिर तिरहुतबाट आउने, इन्डियाबाट आउने मान्छेहरू थिए, उनीहरूले आफ्नै गीतहरू त्यो बटगबनीहरू गाइरहन्थे, नचारीहरू। बटगबनी भनेको बाटोमा गइने गीत, तिरहुतिया गाछी, तिरहुतिया गाछी भनेको त्यो चाहिँ मैथिलहरू जो आउँथे, मैथिल भनेको मिथिला भाषी, उतातिरको मिथिलाबाट अर्को पहाडी गाछी,
त्यो पहाडी गाछी त्यहाँ चाहिँ त्यहाँ जानु हो भनेदेखि तपाईँले पहाडको कल्चर तपाईँले हेर्न पाउनुहुन्छ, किनभने दोहोरीहरू चलिरहन्थ्यो त्यहाँ, पिङ खेल्थे मान्छेहरू त्यहाँ, चाहिँ विवाह पनि हुन्थ्यो दोहोरी चल्दा चल्दै त्यो विवाह हुने पनि, यस्ता यस्तो किसिमको जनकपुर थियो जहाँ बहुत सौहार्द र बहुत प्रेम थियो त्यतिखेर। समुदाय समुदाय बिचको वर्षौँदेखिको प्रगाढ सम्बन्धलाई, आपसी स्नेह प्रेम आत्मीयतालाई नेताहरूले सत्ताको लागि खलबलाई दिएको उनको आरोप छ। म हेर्नुहोस् एकदम सुरुदेखि नै प्रारम्भदेखि नै म जात पात वर्ण लिङ्ग भन्दा माथि आफूलाई ठान्दछु र त्यो चाहिँ शुद्ध एउटा मैले भने नि कि सच्चित आनन्द आत्मा मात्रै हुँ भन्ने मलाई बोध छ र यसले यो जाति व्यवस्थाले साम्प्रदायिक व्यवस्थाले गर्दा संसारको कति कुभलो भएको छ त्यो कुराको बोध मलाई प्रारम्भदेखि नै छ। त्यसैले हाई स्कुलमा छँदाखेरि नै मैले होइन मेरो नाउँबाट त्यो थर मलाई एकदमै असजिलो लाग्ने क्या, अहिले पनि मलाई असजिलो लाग्ने, तपाईँ बसिरहनु भएको छ एउटा मान्छे आउँछ केही होइन त्यो आत्मचेतना हो मैले अनुभव गरिराखेको समाजमा मैले भने नि एउटा छेउमा आउँथ्यो कुनै मान्छे अनि तपाईँको के थरी भनेर सोध्थ्यो अनि तपाईँले अब उसको अनुहारको हेर्नुहोस् त्यो ज्योग्राफी ज्योग्राफीको भेदले सिन्धुलीको मान्छेले तपाईँले यदि सोधिराखेको छ के थरी अनि तपाईँले लाभ अथवा महत्त्व अथवा साह भन्नु भने उसको अनुहारको ज्योग्राफी पनि बदलिने अथवा यदि त्यो बनौटाको मान्छे छ मधेसको मान्छे छ भने के नाम भेले कुन जात भेले अनि म त उपाध्याय अथवा म त दमाई वा सार्की पहाडको नाउँ भन्नुभयो भने त्यसको चाहिँ अनुहारको त्यो हेर्नु फेसको ज्योग्राफी चेन्ज कसरी गर्छ यसले चाहिँ बहुत दुर्भाग्य हाम्रो देशमा निम्ति आएको छ हेर्नुहोस् र एउटा चाहिँ तपाईँले बताऊ एउटा देशभित्र हामीले अनेक देश उत्पन्न गरेका छौँ। मान्नुहोस् कल्पना गर्नुहोस् तपाईँ कि दार्जिलिङको र जनकपुरको फुटबल म्याच हुँदैछ र दार्जिलिङले यदि जनकपुरलाई हराउँछ र तापले जुङको मान्छेले थपडी बजाउँछ भनेदेखि यसलाई के भन्ने, त्यसै गरेर तापलेजुङको र दरभङ्गाको म्याच हुँदैछ र दरभङ्गाले जितेपछि जनकपुरको मान्छेले थपडी बजाउँछ भनेदेखि तपाईँले के भन्ने, एउटै देश हो र त्यति मात्रै होइन मैले भनेको अरू ठाउँमा पनि यदि मान्नुहोस् त्यो उपल्लो उसको मुस्ताङको मान्छेले तिब्बतसित चितवनको युद्ध हुँदाखेरि उपल्लो मुस्ताङको मान्छेले यदि थपडी बनाउँछ भने के गर्ने, त्यो त राष्ट्रिय चाहिँ भएन नि। एउटा संस्कृति सम्पूर्ण अफ्रिकामा एउटै संस्कृति छ एउटै भाषा छ तर जब नेसनको सवाल उठ्छ उनीहरू ऐक्यबद्ध हुन्छ। त्यसैले त्यो चाहिँ यसले धेरै विकृति फैलाएको छ र यसमा सबभन्दा बढी हात हाम्रा नेताहरूको छ। चुनाव आयो कि टिकट दिने कुन जाधव बहुल क्षेत्रमा जाधवलाई पठाउनुपर्छ, जहाँ गुरुङहरूको बस्ती छ त्यहाँ गुरुङलाई दिनुपर्छ र त्यति मात्रै होइन त्यसै आधारमा भोट पनि माग्छन् उनीहरू पाउँछ भनेर र संसदमा गएर जाति विरुद्धमा र त्यो मुल्की अनि बनाउँछ, कति हास्यास्पद लाग्छ तपाईँले। यसलाई हामीले कसरी लियौँ भनेदेखि त्यो यो दृश्य देख्यो मानौ त्यो पार्टिसन हुँदैछ त्यो पाकिस्तान र हिन्दुस्तानको पार्टिसन भए जस्तो भयो र यसरी त्यो चाहिँ यो जाति यो सम्प्रदायका कुरा एउटा देशमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि भिन्न अनुहारका व्यक्तिहरू हुन्छन्, भिन्न रङ्गका व्यक्तिहरू हुन्छन्, भिन्न वेशभूषाका व्यक्ति हुन्छन्, भिन्न खानपिनका व्यक्ति हुन्छन्, भिन्न त्यो चाहिँ संस्कृति र परम्पराका व्यक्ति हुन्छन्, सातवटा भिन्नता त हुन्छ नि त्यो, त्यसैलाई हामीले युनिटी इन डाइभर्सिटी नै भन्छौँ, त्यो न ब्युटी हो। एकअर्काको वेशभूषालाई सम्मान गर्ने, एकअर्काको भोजन प्रणालीलाई गर्ने, एकअर्काको संस्कृतिलाई गर्ने, त्यसको ठिक उल्टो देखियो त्यो चाहिँ।
र यो चाहिँ यो कुरा अत्यन्त यसले रन्थनाउँछ मलाई र म बोलाउँछु, एकदमै बिल्कुल गलत भएको छ। देशमा राजनैतिक नेतृत्वको कमजोरी र सधैँको संक्रमणकालले उनी निकै चिन्तित छन्। देश र जनताको दुरावस्था देखेर उनले आफ्नो चिन्तन मननबाट फरक अवधारणा समेत जन्माएका छन्। अभिभावक तन्त्र चार दशक मैथिल भाषी विद्यार्थीहरूलाई नेपाली भाषामा शिक्षित गराउनुको साथै नेपाली र मैथिली भाषामा अनेक ग्रन्थ रचना गरी भाषा वाङ्मयलाई समृद्ध तुल्याएका भाषा साहित्य संस्कृतिका विज्ञ डाक्टर राजेन्द्र विमलप्रति हाम्रो पनि सम्मान। उनको दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना।